हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचनको कार्यक्रम सर्जक र सिर्जना अन्तर्गत आज मैले सर्जक अनुविज्ञातीको छोटो परिचय र उहाँकै एउटा लघुकथा लिएर आएकी छु। सर्जक अनुविज्ञातीको वास्तविक नाम तारा भट्टराई हो र अनुविज्ञाती उहाँको साहित्यिक उपनाम रहेको छ। उहाँको जन्म विक्रमसम्म 2046 साल असोज महिनाको 30 गते चाङ्गे ताप्लेजुङमा भएको हो। पिता माता श्री कृष्ण प्रसाद भट्टराई तथा श्री केन्द्रमाया भट्टराईका सन्तानका रूपमा जन्मनुभएकी सर्जक अनुविज्ञातीको स्थायी ठेगाना सुन्दर हरैचा 12 अग्रणी मार्ग विराट चोक मोरङ रहेको छ भने अस्थायी रूपमा उहाँ बेलबारी 1 भेडाहा मोरङमा बस्दै आउनुभएको छ। स्नातकोत्तर अर्थात् MPA सम्मको शिक्षा औपचारिक शिक्षा हासिल गर्नुभएकी सर्जक अनुविज्ञाती निजामती सेवासँग आबद्ध हुनुहुन्छ र अहिलेसम्म उहाँको प्रकाशित कृति अथवा लघुकथा कृति रहेको छैन। फुटकरहरू मात्र विभिन्न मिडियाहरूमा प्रकाशित हुँदै आइरहेका छन्, विभिन्न फेसबुकका पेजहरूमा प्रकाशित हुँदै आइरहेका छन्। उहाँ बेलबारी नगरपालिका मोरङसँग सम्बद्ध हुनुहुन्छ। त्यस्तै गरी हाम्रो लघुकथा पाठशालाको एउटा कुशल कार्यक्रम प्रस्तोता हुनुहुन्छ उहाँ। त्यस्तै गरी उज्यालो मन नामक अर्को साहित्यिक संस्थाको पनि उहाँ सदस्य, एडमिन लगायत कार्यक्रम प्रस्तोता हुनुहुन्छ। निकै उत्कृष्ट हुन्छन् उहाँका प्रस्तुति र लघुकथा र अन्य विधाका रचनाहरू पनि अब्बलै लेख्ने गर्नुहुन्छ उहाँ, स्तरीय रचनाहरू। र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो लघुकथा पाठशाला परिवारको तर्फबाट हार्दिक शुभकामना, शुभेच्छा, शुभाशिष भन्न चाहन्छु। आगामी दिनहरूमा उहाँको यो साहित्यिक यात्राले, यो लघुकथा यात्राले अझै निरन्तरता लियोस्, अझै गति लियोस् भन्न चाहन्छु। र आजको यस बसाइमा उहाँकै लघुकथा अस्वीकृत सम्मान म वाचन गर्न चाहन्छु। लघुकथा अस्वीकृत सम्मान। स्टेजमा डाकिसक्नुपर्ने सबै अतिथिहरू डाकिसक्दा पनि ऊ आएन। अतिथि व्यवस्थापनको जिम्मेवारी पाएको रबिन पनि कार्यक्रमकै कामले बाहिर गएकोले ऊ को हो, कुन अतिथिका रूपमा निमन्त्रणा गरिएको हो, अरू आयोजकहरूलाई ठम्म्याउन गाह्रो भयो। आयोजकहरू शर्ममा परे। त्यत्तिकै कार्यक्रम अगाडि बढाउँ, त्यस्तो ठाँटसहितको अतिथि स्टेजमा आएको छैन, को हुन् भनेर सोधौँ भने पनि निमन्त्रणा गरेर नचिन्नु, त्योभन्दा अपमान के हुन सक्छ। त्यति बेलै फुलमाला लगाइदिएर अतिथिहरूलाई स्वागत गर्न खटिएकी बहिनी स्टेजमा आइन् र खुसुक्क भनिन्, उहाँले माला लगाउनै मान्नु भएन। सबै आयोजकहरू बीच कानै खुसी भयो। आज ठुलो गल्ती भयो। अतिथिको श्रेणीक्रम नजान्ने कस्ता हामी। कार्यक्रम अगाडि बढ्नै सकेन। कार्यक्रमका अध्यक्षले छेउमा गएर नम्र हुँदै भने, माफ पाऊँ हजुर, गल्ती भयो। हजुर स्टेजमा आइदिनु भए कार्यक्रम अगाडि बढ्ने थियो। उसले मन्द मुस्कान छर्दै भन्यो, बिना गल्ती किन माफी, बरु कार्यक्रम छिट्टो सक्न पाए हुन्थ्यो। अमिलो मन लिएर फर्केका अध्यक्षले उद्घोषकलाई कार्यक्रम अगाडि बढाउन भने। आयोजक पुरै बेचैन भए। कार्यक्रम सकिन लाग्दा रबिन आइपुग्यो। अध्यक्षले झटपट सोधे, उहाँ कुन श्रेणीको अतिथि हुनुहुन्छ? उहाँको नाम टिपाउन किन छुटायौँ? रबिन नै अलमल्ल पर्यो। को हो ऊ? सर्जकहरूलाई निम्त्याइएको त्यस कार्यक्रममा सर्जक नभई त आएन होला। उपस्थित सर्जकहरूले पनि ऊ कुन विधाको सर्जक हो छुट्याउन सकिरहेका थिएनन्। बिस्तारै हलभरि फैलिएको खासखुस उसले पनि सुन्यो। उसले आफ्नो परिचय आफै दियो। म कुनै विधाको होइन, सबै विधाको हुँ। म सर्जक होइन भन्ने थाहा पाएको भए हलभित्र मेरो प्रवेश सम्भव थिएन। तर सम्झनुहोस् त, म र म जस्ता पाठकहरूले हजुरहरूलाई नपढ्ने हो भने यो स्टेज, यो हल हजुरहरूको हुन्थ्यो होला त आज? आतिथ्यमा मेरो ठाँट सहितको उपस्थितिले सम्मान पाउन खोजेको हो, मेरो पठनले होइन। त्यसैले मैले सम्मान स्वीकार गर्न सकिनँ। उसको परिचय पाएर जिल्लिएका सर्जकहरूले मनमा नै सोचे, साँच्चै यस्तो कार्यक्रममा त हामी सर्जकहरू नै अतिथि हुनुभन्दा त हामीलाई सर्जकको रूपमा स्थापित गराउने पाठक पो वास्तविक अतिथि हुनुपर्ने। निकै मिठो सन्देश दिएको छ कथाले। एउटा नदेखिएको, देखेर पनि वास्ता नगरिएको पाटोतिर सङ्केत गरेको छ। वास्तवमा हामी विभिन्न किसिमका साहित्यिक गतिविधिहरू गर्छौँ।
र त्यहाँ हामी सर्जकहरूलाई नै निम्त्याउँछौँ, उहाँहरूलाई नै अतिथि बनाउँछौँ, प्रमुख अतिथि बनाउँछौँ, विशिष्ट अतिथि बनाउँछौँ। तर वास्तवमा सबै सर्जकहरू पाठक हुँदैनन् र सबै पाठकहरू सर्जक हुँदैनन्। भन्न खोजेको के भन्दा कति मानिसहरू लेख्दैनन् तर नलेखे पनि यस्ता कृतिहरूमा उनीहरूको विशेष रुचि हुन्छ। सबै पढ्ने गरेका हुन्छन्। उनीहरूले आफ्ना मनपर्दा लेखकहरू छुट्याइरहेका पनि हुन सक्छन्। यसरी हामीलाई रातारात पढेर हाम्रा किताबहरू किनिदिएर हैन हामीलाई लेखक बनाउने, हामीलाई कवि बनाउने, हामीलाई साहित्यकार बनाउने, कथाकार बनाउने पाठकहरू वास्तवमै महान हुन्। र आगामी दिनहरूमा हामीले यसतर्फ विचार गर्नुपर्छ कि जो विशुद्ध पाठकहरू छन् उनीहरूलाई पनि कार्यक्रममा बोलाएर यसरी अतिथिहरू बनाउनुपर्छ कि सम्मान गर्नुपर्छ कि। निकै मिठो सन्देश छ कथाको। यतातिर हामीलाई सोच्न बाध्य पारेको छ कथाले। निकै सुन्दर कथा छ। फेरि एकपटक हार्दिक शुभकामना, शुभेच्छा, शुभाशिष भने अनुविज्ञाती बहिनीलाई मैले। र यति सुन्दर कथा पठाएर यस कार्यक्रमलाई सघाउनु भएको छ, सहयोग गर्नुभएको छ, कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। यसको निमित्त म लगायत हाम्रो लघुकथा पाठशाला परिवार फेरि हार्दिक आभार व्यक्त गर्दछ। र यसो भन्दै आजको यस बसाइबाट म दुर्गा बनवासी बिदा लिन चाहन्छु यहाँहरू माझबाट। र अर्को मङ्गलबार फेरि प्रविधिले साथ दिएछ भने म अवश्य पनि उपस्थित हुने नै छु। एकजना अर्को सर्जक, लघुकथाकार र उहाँकै संक्षिप्त परिचय र उहाँकै एउटा सुन्दर लघुकथा लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।